नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई। कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। लोक भाषामा एउटा भनाइ छ, धावन्ती खेती घोकन्ती विद्या, अथवा भनौँ कुनै पनि काममा लगातार लागि पर्यो भने सफलता प्राप्त गर्न सकिन्छ। यस आख्यानलाई तीनजना शिक्षित युवाले चरितार्थ पारिदिएका छन्। नेपाल टुडे टिमले 6 वर्ष अघि काठमाडौँ विश्वविद्यालयबाट जैविक प्रविधिमा स्नातक गरेका यी 4 युवाको उद्यमलाई नेपाल टुडे टेलिभिजन कार्यक्रममा प्रसारण गरेको थियो। एउटै बेन्चमा बसेर पढेका यी युवाहरूले आफ्नै विषयगत ज्ञान उपयोग गरी भर्मी कम्पोस्ट अथवा अर्ग्यानिक मल उत्पादनको काम सुरु गरेका थिए। भर्मी कम्पोस्टिङलाई एकदम फेभरेबल होला है हाम्रो, अनि त्यो हिसाबले चाहिँ अर्ग्यानिक फार्मिङको डिमान्ड बढिरहेको छ, बढी कृषक पनि छ, त्यही भएर वाइ नट एकपल्ट ट्राई यो मलबाटै ट्राई गरौँ भनेर। अनि यहाँ चाहिँ वेस्ट पनि प्रब्लम भइरहेछ, त्यो सबै सिनेरियोले चाहिँ भर्मी कम्पोस्टिङ चाहिँ हाम्रो लागि चाहिँ बेस्ट अप्सन हुन्छ। हामीले सुरुमा 300 किलोदेखि सुरु गरेका थियौँ, 300 हामी यहाँ हुँदाखेरि 300 किलो मात्र मल थियो, हामीलाई फोन आयो 1200 किलोको, अब के गर्ने छैन, अब नि हामीले त्यो एज अ स्याम्पल मात्र ट्राई गर्नुहोस् भनेर त्यसरी नै पठायौँ। हामीले यहाँ अहिलेसम्म आउनुभएको कस्टमरलाई फुल कन्साइनमेन्ट दिनै सकेका छैनौँ क्या। काठमाडौँको रामकोटमा 6 वर्ष अघि उनीहरूले सुरु गरेको प्रारम्भ बायोटेक उद्योगको अवस्था यस्तो थियो। यी युवाहरूको निरन्तर लगाव र मेहनतपछि प्रारम्भ उद्योगले आज ठुलो फड्को मारेको छ। हामीले काम गर्दाखेरि नेपालमा त्यो कम्पोस्ट भर्मी कम्पोस्टलाई हेर्नु मिसिन काहीँ पनि थिएन, अनि यो चाहिँ हामीले ल यस्तो भयो भने काम गर्छ कि भनेर काटकुट पार्दा पार्दा सोचे, चाहिँ क्रसरको सेटअप सोचे हो, जान्छ धुलो हुन्छ छान्छ आउँछ भनेर चाहिँ त्यो सोचे हो। 1 महिनामा सुरुमा गर्दाखेरि हामीले 350 किलो उत्पादन गरेको थियौँ सुरुको महिना, अब अहिलेको बिस्तारै मार्केट बढ्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ हामीले महिनामा 50,000 किलो चाहिँ उत्पादन गरेर मार्केटिङ गरिरहेको छौँ। उनीहरूले काठमाडौँ आसपासबाट दैनिक रूपमा गाईबस्तुको गोबर सङ्कलन गरी अर्ग्यानिक मल बनाउँछन्। गोबर वा अन्य पात पतिङ्गर कुहाएर गडेउलालाई खुवाएपछि बन्ने मल नै भर्मिक कम्पोस्ट हो। जुनसुकै सड्ने गल्ने चाहिँ अर्ग्यानिक म्याटरलाई चाहिँ अर्थवर्मलाई गडौलालाई खुवाएर चाहिँ बनाएको मललाई चाहिँ भर्मी कम्पोस्ट भनिन्छ। मिल्ने चाहिँ यसलाई चाहिँ सोइल कन्डिसनरको रूपमा लिइन्छ, भनेर यसले चाहिँ डाइरेक्ट बोट बिरुवालाई मद्दत पुऱ्याउनुभन्दा यसले चाहिँ पहिला माटोलाई सुधार्छ, माटो सुध्रेपछि
तपाईँको बोट बिरुवा चाहिँ आफै स्वस्थ हुने हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ बेसिकली हामी चाहिँ सोइल कन्डिसनर क्याटेगोरीमा राखेर चाहिँ यसको चाहिँ मार्केटिङ गरिन्छ। परम्परागत रूपमा हालिने मल बिरुवाका लागि त्यति उपयुक्त हुँदैन भन्ने वैज्ञानिक तथ्य छ। कारण यस्तो मल राम्ररी कुहेको हुँदैन, नकुहेको गोबरमा रोग पनि आउँछ। बाली सप्रनका लागि माटोमा नाइट्रोजन, फस्फोरस र पोटास अथवा एनपीके तत्त्व अत्यन्त आवश्यक पर्छ। नपाकेको गोबर मलमा यी सबै तत्त्वको सन्तुलन पुग्दैन। सामान्य गोबर मलमा नाइट्रोजनको मात्रा नगन्ने हुन्छ, तर भर्मिक कम्पोस्टमा गोबर मलभन्दा 4 गुणा बढी नाइट्रोजन पाइन्छ। नाइट्रोजनको मात्राको तथ्यलाई टेकेर रासायनिक मलको प्रयोग बढेको हो। यसले गर्दा माटो अमिलो बन्दै जान्छ र उत्पादन घट्दै जान्छ। सामान्य रूपमा युरिया मलमा नाइट्रोजनको मात्रा 46% हुन्छ। युरिया हाल्दा प्राप्त हुने मात्रामै नाइट्रोजन पाउन भर्मी कम्पोस्टको मात्रा बढाउनुपर्छ। तर धानहरू लगाइरहनु भएको छ जसमा चाहिँ नाइट्रोजन कन्टेन्ट एकदमै हाई चाहिने हुन्छ बिरुवालाई, त्यस्तो कन्डिसनमा तपाईँलाई यसको मात्रा चाहिँ बढाउनु पर्ने हुन्छ। 100% अर्ग्यानिक अगर तपाईँले फार्मिङ गराउनु भएको छ, होइन भने चाहिँ यो मिक्स गरेर हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ मिक्स गरेर हाल्नको लागि भन्नाले चाहिँ युरिया र यो हाम्रो भर्मी कम्पोस्टलाई चाहिँ इक्वल मिक्स प्रोपोर्सनमा मिक्स गरेर चाहिँ खेतमा चाहिँ हाल्नको लागि, जसले गर्दाखेरि चाहिँ युरियाबाट चाहिँ तपाईँको डाइरेक्ट जुन न्युट्रिएन्ट हुन्छ त्यो बिरुवाले प्राप्त गर्छ र भर्मी कम्पोस्टले चाहिँ तपाईँको माटोलाई चाहिँ बिग्रन दिँदैन। यही आधारलाई टेकेर यी युवाले भर्मी कम्पोस्ट मल बनाउन सुरु गरेका हुन्। उनीहरू भर्मी कम्पोस्टमा ठगी भए नभएको जाँच गर्ने सजिलो तरिका पनि सबैले बुझ्ने गरी बताइदिन्छन्। किसानले जसले चाहिँ प्रयोग गर्नुमा चाहिँ उहाँले चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरि जति बेला किन्नुहुन्छ उहाँले चाहिँ एकचोटि त्यसलाई चाहिँ छाम्नु पऱ्यो, किनभने यहाँ छलछाम हुने भने चाहिँ एउटा भनेको तपाईँको चिस्यानमा हो, कुनै मलमा धेरै पानी हालेर बेचिदिया हुन्छ, त्यही भएर तपाईँले उठाउँदाखेरि त्यसलाई मुठीमा हाल्दाखेरि तपाईँको औँलाको दाम बस्नु पऱ्यो, त्यहाँबाट पानी तर्किनु भएन र मुठी खोल्दाखेरि चाहिँ मल फुक्का हुनु पऱ्यो, र अर्को भनेको तपाईँले मल चाहिँ एकचोटि गएर स्मेल चाहिँ गर्नु पऱ्यो, सुँग्नु पऱ्यो। तपाईँको मलमा चाहिँ माटो जस्तो स्मेल आउँछ भने चाहिँ मल राम्रो हो, नत्र भने चाहिँ किसानहरूलाई चाहिँ ठग्नको लागि चाहिँ यहाँ चाहिँ व्यापारीहरूले युरिया युरिया नै मिसाइदिने गर्छ। तपाईँको ओरिजिनल कम्पोस्ट हो 100% भर्मी कम्पोस्ट हो भने तपाईँले जरामा हाल्दाखेरि पनि तपाईँको बिरुवा डढ्दैन, अगर त्यसमा नाइट्रोजन ताइट्रोजन केही मिसाएको छ भने तपाईँको बिरुवा डढ्छ। हाल उनीहरूले 6 रोपनी जमिनमा मल उद्योग चलाएका छन्। 9 जना कामदार छन् भने 3 जना सञ्चालकहरू पनि यसै उद्योगमा कार्यरत छन्। उद्योगका क्रममा उनीहरूले स्नातकोत्तर पनि अध्ययन गरे, त्यो पनि उद्योगलाई चाहिने विषय लिएर। मल बनाउन चाहिने कुहाउने वस्तु डिकम्पोजर पनि उनीहरू आफैले उत्पादन गर्छन्। मल बनाउनलाई चाहिने डिकम्पोजरहरू हुन्छ, त्यो डिकम्पोजरहरूको इनोकुलम हामीले तयार पारेर त्यसलाई मासमा प्रोडक्सन गर्छ पछि, अनि त्यस्तै हाम्रो यो नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू हुन्छ, जस्तै एजोटोब्याक्टर र पिएसबी, त्यस्तै फस्फेट सल्युलाइजिङ ब्याक्टेरिया हुन्छ पिएसबी, त्यसलाई चाहिँ हामीले के गर्छ तिनीहरूको ग्रोथ गराउनु पर्ने हुन्छ। त्यस्तै पेस्टिसाइड्सहरू ट्राइकोडर्मा बिभेरिया यो मेटार्जियम यिनीहरू चाहिँ हुन्छ, त्यसलाई चाहिँ हामीले स्पेसिफाइड कन्डिसनमा सेलेक्टिभली तिनीहरूलाई ग्रो गराउनलाई चाहिँ हामीले यो प्रेसर कुकरको चाहिँ यो अटोक्लेभको चाहिँ हामीले युज गर्छौँ। बजार व्यवस्थापनका लागि पनि उनीहरूको आफ्नो छुट्टै तरिका छ। 1000 किलोभन्दा माथि छ भने काठमाडौँभित्र चाहिँ हामी डेलिभरी गरिदिन्छौँ, काठमाडौँ बाहिर चाहिँ हामी डेलिभरी गरिदिन्छौँ। टोटल चाहिँ नेपालभरिको 16 जिल्लामा हामी चाहिँ सामान सप्लाई गर्छौँ। अर्को भनेको तपाईँको कोअपरेटिभ्सहरूलाई डाइरेक्ट हामी सप्लाई गर्छौँ,
र फार्मर्सहरू जुन ठुलो मार्केट कलेक्टिभ रूपमा फार्मर्सहरू आउनुभयो भने उहाँहरूलाई डाइरेक्टली सप्लाई गर्छु, जसले गर्दाखेरि फार्मर्सहरूलाई त्यो मिडलम्यानको चाहिँ कमिसनबाट जुन प्राइस राइज भएको हुन्छ त्यो चाहिँ बिहोर्नु पर्दैन। 500 केजी भन्दा बढी मल किन्नेलाई उनीहरू सस्तोमा उपलब्ध गराउँछन्। उनीहरू कसैले भर्मी कम्पोस्ट बनाउन चाहनेलाई सहयोग गर्न पनि तत्पर छन्। सुरुमा उनीहरूले भारतबाट गडेउला ल्याएका थिए, तर अहिले उनीहरूसँग प्रशस्त गडेउला छन्। सुरुमा हामीले चाहिँ यहाँ गडेउला चाहिँ मार्केटमा खोज्दाखेरि खासै पाएको थिएनौँ, त्यही 25 किलो जति चाहिँ लोकल मार्केटबाट लोकल हाउस होल्डमा जसले गरेर थिएँ त्यहाँबाट कलेक्सन गरेका थियौँ, त्यसपछि बाँकी गडेउला त हामी त इन्डियाबाट लिएर आएको थियौँ। व्यावसायिक रूपमा कसैले किन्न चाहे गडेउला पनि उपलब्ध गराउँछन्। Thank you.